Hello everyone, welcome back to Electric Drives Nepal. आज हामीसँग Segway 9 bot को E100 छ। उनीलाई चाहिँ Segway एउटा अमेरिकन बेस्ड कम्पनी हो भनेदेखि 9 bot चाहिँ चाइनिज बेस्ड कम्पनी हो। तर यी दुईटै कम्पनीहरू एकअर्कासँग कोल्याबोरेसन गरेर इलेक्ट्रिक स्कुटर म्यानुफ्याक्चर गर्दै आएका छन्। आज हामीसँग भएको E100 हो भने E125 पनि छिटो नेपालमा आउँदैछ। आज चाहिँ म यसको रिभ्यू साथसाथै आफ्नो पर्सनल एक्सपिरियन्स पनि शेयर गर्नेवालामा छु। सो लेट्स स्टार्ट है त। नेपालमा चाहिँ यो स्कुटर रेड, ब्लू, ब्ल्याक अनि व्हाइट कलरमा अभाइलेबल छन् भने मलाई चाहिँ रेड कलर अलि धेरै मन पर्यो। अब यसको टेक्निकल कुराहरू गरौँ है त। ब्याट्री क्यापासिटीको कुरा गर्नु पर्दाखेरि यो स्कुटरमा 1440 वाट पर आवरको टेलर लिथियम आयन ब्याट्री राखिएको छ, जसलाई चार्ज गर्नलाई चाहिँ 7 देखि 8 आवर्ससम्मको टाइम लाग्छ। त्यस्तै गरी यसले दिने रेन्ज भनेको चाहिँ 100 किलोमिटर हो। यो स्कुटरमा 1800 वाटको मोटर फिट गरिएको छ, जसको म्याक्सिमम पावर चाहिँ 2400 वाट हो भने यसको म्याक्सिमम टर्क भनेको चाहिँ 150 न्युटन मिटर हो। फ्रन्ट लुकतर्फ हेर्दाखेरि फर्स्टमा नै हामीले यहाँ सेगवेको ब्याचिङ गरेको देखिन्छ। मुनिपट्टि म्याट्रिक्स एलइडी हेडल्याम्प दिएको छ र इन्डिकेटर्सहरू पनि यही इन्टिग्रेट भएर आएको कारणले गर्दाखेरि चाहिँ यो मिनिमलिस्टिक र स्मुथ फिनिश देखिन्छ। ब्याक लुक्सतर्फ हेर्दाखेरि खासै फ्यान्सी भने चाहिँ केही पनि छैन। यहाँ 9 बोर्डको ब्याचिङ गरेको देख्न सकिन्छ। यो ब्रेकिङ लाइट भइहाल्यो र यसमा पनि अगाडि जस्तै गरी साइड लाइट चाहिँ इन्टिग्रेट भएर आएको छ। 130 मिलिमिटर ग्राउन्ड क्लियरेन्स भएको यो स्कुटरले अफरोडमा राम्रै पर्फर्मेन्स दियो। यसको सस्पेन्सन क्वालिटी पनि ठिकै छ। अगाडि पछाडि दुवै साइडमा डिस्क ब्रेक भएको कारणले गर्दा ब्रेकिङ पनि स्मुथ छ। यो स्कुटर अनलक गर्न चाहिँ हामीलाई यस्तो क्युटवाला रिमोट प्रोभाइड गरिन्छ। यो रिमोटको सिंगल प्रेसमा चाहिँ हामी यो स्कुटरलाई अनलक गर्न सक्छौँ। यहाँ एलइडी ड्यासबोर्ड प्रोभाइड गरिएको छ, जसमा चाहिँ हामी करेन्ट स्पिड, ओडोमिटर, ब्याट्री हेल्थ, मोड अनि टाइम देख्न सक्छौँ। यो ड्यासबोर्डको छेउछाउमा यो अरेन्ज लाइनिङ देख्न सकिन्छ, जसले चाहिँ यो ड्यासबोर्डलाई अझ स्टाइलिस बनाउन हेल्प गरेको छ। त्यति मात्र नभएर यो लाइट चाहिँ हाम्रो राइड अनुसार चेन्ज हुँदै जान्छ, जसको बारेमा चाहिँ हामी एकछिनमा कुरा गर्ने नै छौँ। यो ड्यासबोर्डको सनलाइटमा भिजिबिलिटी पनि एकदमै राम्रो छ। यसको फन्ट साइज पनि ठुलो भएको कारणले गर्दा राइड गर्दा यहाँ हेर्न चाहिँ एकदमै सजिलो हुन्छ। ह्यान्डलतर्फ हेर्नुहुन्छ भने यहाँ विभिन्न बटन्सहरू राखिएको छ र यसको बिल्ट इन क्वालिटी चाहिँ राम्रो देखिन्छ। पेट्रोलियम और इलेक्ट्रिक कुनै पनि टु व्हिलरमा हामीले हजार्ड लाइट भने चाहिँ पाउँदैनौँ, तर यो सेगवेको केसमा चाहिँ हामीले कम्पनी फिटेड नै हजार्ड लाइट पाउँछौँ, जसले गर्दा हामीलाई इमर्जेन्सी केसेसहरूमा चाहिँ सजिलो हुन जाला। अब यो स्कुटरको स्पेसको कुरा गरौँ। यहाँ तपाईँले एउटा सानो पकेट पाउन सक्नुहुन्छ, जसमा चाहिँ वाटर बोतल, फोनहरू राख्न सकिन्छ। त्यसै गरी यहाँ चाहिँ युएसबी पोर्ट दिएको छ, जसमा चाहिँ फोन चार्ज गर्दै राइड गर्न पनि सकिन्छ। त्यसै गरी अब यसको बुट खोलेर हेरौँ। यहाँ एउटा ग्रिन कलरको बटन दिएको छ, यसलाई डबल प्रेस गरेपछि चाहिँ बुट खोलिन्छ। बाफ्रे कति धेरै स्पेस! अहिलेसम्म हामीले रिभ्यू गरेको स्कुटरहरूमध्ये यो स्कुटरमा चाहिँ सबैभन्दा धेरै बुट स्पेस रहेछ। बिकज हेर्नुहोस् त, यहाँ एउटा फुल हेलमेट अटेको छ। त्यस्तै गरी यहाँ चार्जर छ र त्यति मात्र नभएर रेनी सिजनमा एउटा रेनकोटसम्म पनि क्यारी गर्न सक्नुहुन्छ। यो स्कुटरको लेग स्पेस पनि इनफ छ। यही मैले राखेँ जसरी आफ्नो कलेज ब्याग अथवा अरू सपिङ ब्याग, चामलको बोराहरू जस्तो सामानहरू चाहिँ मजाले राख्न सकिन्छ। यहाँ बाहिर कुनै पनि बटनबाट रिमोटबाट चाहिँ यसको ब्याट्री कम्पार्टमेन्ट खोल्न मिल्दैन। त्यसको लागि चाहिँ हामीले यो बुटलाई खोलिसकेपछि यहाँ एउटा लिभर दिएको छ। यसलाई यसो गरेपछि चाहिँ यो खुल्छ। यो ब्याट्री निकाल्नको लागि चाहिँ हामीले यसलाई यसरी तानेर ब्याट्रीलाई निकाल्न सक्छौँ। मलाई चाहिँ यसको ब्याट्री कम्पेरिटिभली अलि हेभी नै लाग्यो। यही पावर टेस्ट गर्नलाई हामीले पिलियन राखेर राइड गरेर पनि हेऱ्यौँ। यसो गर्दाखेरि चाहिँ हामीले 57 किलोमिटरको टप स्पिड पायौँ। अल्दो कम्पनीले चाहिँ 58 किलोमिटर हो भनेर क्लेम गरेको छ। त्यसको साथसाथै हामीले उकालोमा पिलियन राखेर हेर्दाखेरि यो स्कुटरलाई तान्न भने चाहिँ खासै गाह्रो भएन। उकालोको कुरा गर्दै गर्दा हामी ओह्रालो झर्दाखेरि चाहिँ रिजेनरेटिभ ब्रेकिङले गर्दाखेरि स्कुटरमा सर्टेन पर्सेन्ट मात्र भए पनि चार्ज हुन्छ।
मलाई अर्को मन परेको फिचर भनेको चाहिँ यसको क्रुज कन्ट्रोल हो। यसमा चाहिँ के हुन्छ भन्दा तपाईँहरूले क्रुज कन्ट्रोललाई इनेबल गरिसकेपछि खाली बाटोमा एफर्टलेसली एउटै स्पिडमा राइड गर्न सक्नुहुन्छ। सेफ्टी फिचर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो स्कुटरमा पनि अरू इभीमा हुने जस्तै एन्टी थेफ्ट सिस्टम छ, जसले गर्दा चाहिँ स्कुटर लक हुँदाखेरि अरू कोही मान्छे आएर बस्यो अथवा अगाडि बढाउन खोज्यो भनेदेखि चाहिँ पछाडिको व्हिल लक भइदिन्छ र स्कुटर अगाडि बढ्न पाउँदैन। अर्को भनेको चाहिँ साइड स्ट्यान्ड अटो कट हो। त्यसमा चाहिँ के हुन्छ भन्दा यो स्ट्यान्ड लगाइराख्दाखेरि हामी जति एक्सिलरेटर बटारे पनि स्कुटर अगाडि बढ्दैन। अर्को भनेको चाहिँ हामी यो स्ट्यान्डलाई माथि गरिसकेपछि पनि स्कुटर अगाडि बढ्दैन र ड्यासबोर्डमा रेड कलरको बत्ती बल्दिन्छ। अब म यहाँ बस्छु, बसेपछि चाहिँ ड्यासबोर्डमा ब्लू बत्ती बल्छ एन्ड वी आर रेडी टु गो। द्याट मिन्स हामी स्कुटरमा नबसिकन चाहिँ स्कुटर अगाडि बढ्दैन। यो चाहिँ मलाई सबैभन्दा धेरै मन परेको फिचर हो। इभी भइसकेपछि साउन्ड नआउने कारणले गर्दा स्टार्ट भएको नभएको ड्यासबोर्ड नहेरी थाहा हुँदैन थियो। कतिचोटि त स्टार्ट भएको थाहा नहुँदा म आफैले थ्रोटलमा हात राख्दा स्कुटर हुत्तिएको पनि छ। बट नाउ दिस प्रब्लम इज सल्भड। यो बाहेक पनि यसको अझै एउटा लास्ट सेफ्टी फिचर भनेको चाहिँ के हो भन्दा यदि हामीले कदापि स्कुटर बन्द गर्न बिर्सिहाल्यौँ भने 5 सेकेन्डपछि यो आफै बन्द हुन्छ। सो फाइनली मैले आफ्नो पर्सनल एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ मलाई यसको ह्यान्डलिङ एकदमै सजिलो लाग्यो। त्यस्तै गरी स्कुटर लाइट वेटेड भएको कारणले गर्दाखेरि राइड पनि कम्फर्टेबल नै थियो। अर्को भनेको चाहिँ हामी नर्मली स्कुटर चलाउँदाखेरि साइड लाइट बालिसकेपछि निभाउन बिर्सिन्छौँ, तर यो स्कुटरको केसमा चाहिँ हामीले साइड लाइट बालिसकेपछि एउटा सानो बिप साउन्ड आउँछ जसले गर्दा चाहिँ हामी साइड लाइट निभाउन कन्सियस हुन्छौँ र यो साउन्ड त्यस्तो इरिटेटिङ भन्ने चाहिँ छैन। अर्को भनेको चाहिँ हाम्रो ड्यासबोर्डको दुईवटा साइडमा भएको दुईवटा लाइनिङ्सहरू, यो चाहिँ राइड गर्दै गर्दाखेरि चेन्ज भइराख्दो रहेछ, जस्तै कहिले ग्रिन, कहिले ब्लू, कहिले अरेन्ज अनि रेड। यसले गर्दाखेरि चाहिँ राइड गर्दै गर्दाखेरि डिस्ट्र्याक्सन हुने रहेछ। अब यो स्कुटरको वारेन्टी र प्राइसको कुरा गरौँ है त। कम्पनीले यसको मोटरमा 2 इयर्सको वारेन्टी दिन्छ भने ब्याट्रीमा चाहिँ 3 इयर्सको वारेन्टी दिन्छ। यो स्कुटरको प्राइस चाहिँ 2,91,000 रुपिज छ। तपाईहरुलाई यो स्कुटर कतिको वर्थ इट लाग्यो त कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। This much for today. We'll see you soon. Bye.